आज हामी सात दिने कार्यक्रम दिशा बदले दशा सप्रिन्छ भन्ने सात दिने कार्यक्रमको आज सातौँ दिनमा छैठौँ दिनसम्म हामीले के सिक्यौँ त के सिक्यौँ? आहारको बारे सिक्यौँ, यादको बारे सिक्यौँ, विचारको बारे सिक्यौँ, ध्यानको बारे सिक्यौँ, तीव्र रोगको बारे सिक्यौँ, जीर्णदीर्घ रोगको बारे सिक्यौँ, आधारभूत रूपमा आधा हामी काम गर्यौँ हो। आधा भनेको आफ्नो डाक्टर, आफ्नो डाक्टर आफै, यो हुने काम आधारभूत रूपमा सम्पन्न गर्यौँ। अब आज हामी योगको बारे चर्चा गर्छौँ। हामीले सात दिनदेखि योग गर्दै आयौँ है, बिहान बिहान योग गर्दै आयौँ। त्यो चाहिँ वास्तवमा के हो त? सात थानमा कम्मर मर्काउनु, जिउ खुम्च्याउनु तन्काउनु र स्वास्थ्यलाई फाइ फाइ गर्नु, यो भनेको यही हो, यही हो यो भनेको है। के हो यो भनेको? के हो त के हो त यो? हामी यही विषयमा आज चर्चा गर्छौँ। के हो यो? मान्छेलाई भ्रम परेको छ आजकल, श्वासलाई फाङ फाङ गर्दै, कम्मर फर्काउँदै, जिउ तन्काउँदै, खुम्च्याउँदै, बङ्ग्याउँदै गरेकोलाई योग भन्ने नै चलन छ। सर्कसमा पनि त्यसो गरिन्छ, गरिन्छ गर्दैन, सर्कसमा एउटै एउटा होइन, भएको भए अर्कै हुन्थ्यो यो संसार। यहाँ योग भनेको नितान्त भिन्नै कुरा हो सर्कसभन्दा। शारीरिक व्यायाम आफैमा योग होइन। बिहान हामीले जुन एक घन्टा लगभग गऱ्यौँ श्वासहरू फाङफाङ गर्दै, कम्मर मर्काउँदै, जिउ तन्काउँदै, खुम्च्याउँदै, अनेक क्रियाकलाप हामीले गऱ्यौँ, त्यो आफैमा योग होइन, त्यो शारीरिक व्यायाम मात्रै हो, जसलाई हामीले योग व्यायाम भन्ने नाम दिएका छौँ। योग व्यायाम आफैमा योग होइन। योग हुनको लागि त्यसमा एउटा अर्को कुरो पर्नुपर्छ। त्यही कुरा योग हुन्छ यदि त्यसमा एउटा अर्को कुरा भित्रैबाट थपियो भने, त्यही कुरा योग हुन्छ यदि त्यो कुरा भएन भने। त्यो के हो त भन्नु? योग भनेको के हो? योग भनेको के हो? शारीरिक व्यायाम ल के बुझ्नु भएको छ अहिलेसम्म भन्नु? योग भनेको के हो? शरीरलाई तन्दुरुस्त बनाउने माध्यम, शरीरलाई तन्दुरुस्त बनाउने माध्यम योग भनेर बुझ्यौँ। के छ बुझायो? शरीरको लागि चाहिँ तन्दुरुस्त बनाउनलाई हाम्रो व्यायाम हाम्रो शरीरलाई नभइनाउने चिज, शरीरलाई नभई नहुने चिज अर्को सन्तुलित आहार खानाहरू पनि रहेछ भनेर बुझ्यो। खाना आयम व्यायाम चाहिँ हामीले खाना आहार विहार विचार गरिकन भन्ने प्रश्न यहाँले कसरी बुझ्नुभएको छ? योग भनेको जोड, योग भनेको जोड शब्दको अर्थ, योग भनेको जोड, मन विचार र शरीरको
मन विचार र शरीरको सम्मिश्रण हजुरले बुझ्नु भएको बुझाइयो रह्यो मन विचार र शरीर शरीरलाई ठिक ढङ्गले अक्सिजन लिने अक्सिजन बाहिर कार्बन डाइअक्साइड बाहिर पठाउने अनि ब्लड ब्लड सर्कुलेसन चाहिँ ठिक तरिकाले गर्ने प्रतिक्रिया त्यो त्यसमा ध्यान पनि जान्छ यो अझै हामी यसो भन्दै जाउँ अहिलेसम्म बुझेको के छ योगको विषय भन्नेहरूले के भन्छ योग भनेको त्याग पनि होला सर हजुर त्याग योगी बन्यो भन्छ नि त्यागी योगको चर्चा गरेनौँ होइन उचित आहार उचित विहार उचित विचारको चर्चा गर्यौँ रोग के हो भन्ने चर्चा गर्यौँ पित्र रोग के हो जीर्णदीर्घ रोग के हो त्यसको समाधानको उपाय रोकथामको उपाय के हुन् भन्ने चर्चा गर्यौँ तर योगको चर्चा गरेनौँ योग व्यायामको नाममा हामीले व्यायामको अभ्यास चाहिँ दिनका दिन गर्दै आयौँ होइन तर योग के हो भन्ने चर्चा गरेनौँ र बुझ्ने काम गरेनौँ आज त्यो हामीले बुझ्दैछौँ सिन्थिया के छ तिमीले बुझेको के छ योग अहिलेसम्म सुनेको बुझेको के छ यो शिविरका सबभन्दा तन्देरी सहभागी सिन्थिया टक्मा यता हेर्नु अनि के छ सन्जु डर्म सन्जु महाजन बुझाइ के छ योगको विषय ध्यान एकीकृत गरेर गरिने ध्यान सीमाजीको के छ बुझाइ सासलाई ध्यान दिँदै गरिने शारीरिक व्यायाम योग लिलीजीको बुझाइ के छ आफ्नो दिमागलाई स्वतन्त्र राखेर आफूलाई स्थिर राख्ने राख्नुलाई नै योग भनिन्छ आफ्नो दिमागलाई स्वतन्त्र राखेर सबैतिरबाट खुला स्थिर राख्ने त्यो अवस्थालाई चाहिँ योग भनिन्छ त्यो अवस्थालाई योग भनिन्छ सपनाजीको बुझाइ आफू स्वतन्त्र हुने अवस्था आफू स्वतन्त्र हुने अवस्था दिनेश नारायणजीको बुझाइ शारीरिक र मानसिक रूपमा अनि तन्दुरुस्त र फुर्तिलो हुनलाई गरिने अब आहार बिहान मात्र पुग्दैन अब व्यायाम पनि गर्नुपर्छ भन्ने एउटा माध्यम भनेको योग चाहिँ माध्यम व्यायामको माध्यम शारीरिक रूपमा मानिसहरू तन्दुरुस्त र अभ्यास कृष्ण प्रसादजी श्वास शरीर मनसँगै भएर गरिने क्रिया शारीरिक मानसिक रूपले स्वस्थ रहनका लागि स्वतन्त्र भएर एकीकृत भई गर्ने शारीरिक क्रियाकलाप एकीकृत भई गर्ने शारीरिक क्रियाकलाप शरीर र मन सृजना जी के छ बुझाइ शारीरिक व्यायामलाई नै योग भनिन्छ
सानो गीतालजी शारीरिक र मानसिक रूपमा निरोगी हुनलाई गरिने अभ्यास एउटा साधना पनि हो र यसमा विभिन्न आसनहरू पनि हुन्छन्। ती आसनले चाहिँ हामीलाई विभिन्न रोगबाट पनि लड्ने क्षमताको विकास गर्दछ अनि त्यसैलाई नै यो भने चाहिँ एउटा व्यायाम नै हो। शरीरलाई लचक बनाउने व्यायाम अपर्णा श्रेष्ठजी यो विषयमा चर्चा यही कारणले गर्न खोजेको मानिसहरू बिहानैदेखि उठ्छन् सबैले उठ्छन् श्वास र प्राणायाम गर्दै व्यायाम गर्छन् योग गरे भन्छन् तर योग के हो भनेर सोद्धाखेरि ठ्याक्कै यही हो भनेर बुझ्ने र बुझाउने अवस्था अहिले रहेको छैन। त्यही कारणले यो हाम्रो सात दिने शिविरमा अन्तिम दिनमा योगको विषयमा बुझ्ने काम गर्ने गर्दै आयो। विगतका शिविरहरूमा पनि सातौँ दिनमा हामीले योगको चर्चा गर्थ्यौँ। आज पनि हामी योगको चर्चा गरेर योग के हो त खासमा योग भनेको के हो योग गर्नुपर्ने हो कि होइन अथवा गर्ने के हो योगको अवस्था के हो यो विषयमा चाहिँ हामी आज राम्रोसँग बुझ्ने प्रयास गर्नेछौँ। योगको विषयमा बुझ्दाखेरि यसका आधिकारिक दस्तावेजहरू आधिकारिक ग्रन्थको आधारमा हामीले बुझ्नुपर्ने हुन्छ किनभने योग भन्ने शब्द हामी आफैले आविष्कार गरेका शब्द होइन यो हामी आफैले आविष्कार गरेर हामीले आफू खुसी परिभाषा दिन मिल्छ यसलाई। यो हजारौँ वर्ष अगाडि यो क्षेत्रमा सबै किसिमले सञ्चालन गर्न सक्ने बस भने बस नसक्ने उठ भन्ने उठ्न सक्ने न्युरी भन्ने न्युरी सक्ने तन्की भने तन्किन सक्ने हिँड भने हिँड्न सक्ने खुम्ची भने खुम्चिन सक्ने सबै किसिमको क्रियाकलाप गर्न सक्ने हुन्छ यो आसन नियमित गरिरह्यो भने। यम र नियमको प्रकाशमा यम र नियमको प्रकाशमा ती पाँच पाँच दसवटा नियमको प्रकाशमा जब हामीले आसन गर्छौँ तब त्यो योग हुन्छ। यम र नियमको प्रकाश बिना जब हामी आसन गर्छौँ त्यो व्यायाम मात्र हुन्छ। व्यायाम मात्र गरेर मान्छे भोगी हुन्छ। यम र नियमको प्रकाशमा जब आसन गरिन्छ तब योगी हुन्छ। कुरा बुझ्नुभयो? यम र नियमको प्रकाशमा जब आसन गरिन्छ तब योगी हुन्छ। यम र नियमको प्रकाशमा जब आसन गरिन्छ तब योगी हुन्छ। अब हामीले बिहान जे आइटम गर्यौँ आसनका आसन व्यायामका जे आइटमहरू गर्यौँ ती यम र नियमको प्रकाशमा गऱ्यो भनेदेखि त्यो योग हो। यम र नियमको पालना नगरिकन त्यो गऱ्यो भने त्यो व्यायाम मात्र हो। व्यायाम गर्न रहर चलन्जेल केही दिन मान्छेले गर्छ रहर सकेपछि छोड्छ फेरि उही रुम्जा तार पुग्छ। त्यहाँ रुम्जा तार नपुग्नुको निम्ति योगको कोण जोड्नु पर्यो। योगको कोण भनेको के हो यम र नियम पालना गर्नु पर्यो। जब यम र नियम पालना हुन्छ तब त्यो प्रकाश योगको हुन्छ। त्यसको आराम गरेपछि त्यो योग हुन्छ आसन पनि योग हुन्छ। योग गरेको ठाउँ चाहिँ मात्र योग गरेको ठाउँ पनि कुरा बुझ्नुभयो? कुरा यस्तो छ अब आसनको कुरापछि प्राणायाम प्राणायामको कुरापछि के हो प्रत्याहार। प्रत्याहार भनेको हाम्रा यी पाँच इन्द्रियहरू पाँच ज्ञानेन्द्रियहरू र पाँच अर्को के छ कर्मेन्द्रियहरू कर्मेन्द्रियहरू के हुन् कर्मेन्द्रियहरू के हुन्
के भन्नुभयो? हात खुट्टा दुइटा भयो, तिनवटा भयो, मलद्वार र पिसाबद्वार जनेन्द्रे, यी पाँचै कर्मेन्द्रे, ज्ञानेन्द्रे पाँच, पाँच कर्मेन्द्रे, अनि एउटा विशेष इन्द्रिय छ, त्यो के हो? मन दिमाग कुरो एउटै हो, विशेष इन्द्रिय मन र दिमागलाई विशेष इन्द्रिय भनिन्छ, कुरो एउटै हो। पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय हाम्रो शरीरमा छ, पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय हाम्रो शरीरमा छ। अब हाम्रा ज्ञानेन्द्रियहरूले, हाम्रा कर्मेन्द्रियहरूले, हाम्रो विशेष इन्द्रिय मनले जब हाम्रो आदेश पालन गर्न सुरु गर्छ त्यसलाई भनिन्छ प्रत्याहार, प्रत्याहार। मन पनि होइन, अब मनले हाम्रो आदेशको पालन गर्न, मनले भनेको अब मनपर्ने भाव, मन नपर्ने भावले होइन, यो ठिक यो बेठिक के हो कसो हो, गर्न हुने गर्न नहुने, फाइदा हुने फाइदा नहुने, मापदण्ड शरीर, त्यसलाई आधारको रूपमा लिएर जब हाम्रा ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरू र विशेष इन्द्रिय मनले काम गर्न थाल्छ, सुरु गर्छ, त्यो सुरुको स्टेजलाई प्रत्याहार भनिन्छ। त्यही काम अझ लामो समय भयो भने त्यसलाई धारणा भनेर भनिन्छ, त्यही काम निरन्तर भइरह्यो भने ध्यान भनिन्छ। यी सबै काम ठिकठाक ढङ्गले भएपछि जुन फलको चरणमा पुगिन्छ त्यसलाई भनिन्छ समाधि। के हो त? मन खलास। मन खलास के हो त? मन सफा। मन सफा के हो त? चित्त वृद्धि नभएको अवस्था। योगका आठवटा अङ्गको अर्थ यो हो, यम नियम पाँचवटा आसन धेरै छन्, त्यसमध्ये यो शरीरलाई ठिकठाक राख्न, यो शरीरलाई लचिलो दह्रो र बलियो बनाउनको निम्ति हामीले बिहान एक घन्टामा जे जति आसनहरूको अभ्यास गर्यौँ त्यो पर्याप्त छ, त्यो पर्याप्त छ। ठिक ढङ्गले यहाँ जसरी सिकाइएको हो त्यो ढङ्गले गर्यो भनेदेखि सबै हाम्रा अङ्ग प्रत्यङ्ग र जोर्नीहरू, अङ्ग प्रत्यङ्ग दह्रा हुन्छन्, जोर्नीहरू लचिला हुन्छन्। यो आसन गर्नुको तात्कालिक उद्देश्य र निरन्तर उद्देश्य के हो त भन्दाखेरि शरीरका अङ्ग प्रत्यङ्गलाई दह्रो बनाउने र जोर्नीहरूलाई लचिलो बनाउने। जब जोर्नीहरू लचिलो भइरहन्छ तब उमेर जतिसुकै होस् मान्छे ठाडो र दह्रो रहन्छ र बलियो रहन्छ। उमेर बढ्यो भनेर कुब्रिनु पर्ने होइन, कुब्रिनु पर्ने अवस्था भनेको कुनै न कुनै शारीरिक रोग या मानसिक समस्याको कारणले कुब्रिनु पर्ने हुन्छ। अब हाम्रो यो योगको निरन्तर अभ्यासले त्यो अवस्थाबाट मुक्ति मिल्छ, शरीर लचिलो पनि हुन्छ दह्रो पनि हुन्छ, लचिलो र दह्रो दुइटा मिलेपछि बलियो हुन्छ। योगशास्त्रको उद्देश्य यो, मन खलास, शरीर लचिलो, दह्रो बलियो ल्याउनुहोस् भन्ने उद्देश्यले 12-13 जनाको दिदीबहिनीहरू मिलेर उहाँहरूको पनि स्वास्थ्य लाभ होस् भन्ने कामना गर्दै क्लास सञ्चालन गरिरहेको छु। अहिले मैले यङ्गुभाल वडा नम्बर 8 यङ्गुभालको 12 समाज भवनमा बिहान, हजुर बिहान 5:20 सुरु गरिहाल्छौँ, 6:30 सकिहाल्छ हजुर। अनि मैले यहाँ क्लास लिइसकेपछि लिँदा लिँदै मैले ब्रेक गरेर म बाहिर जानुपर्ने बेला आयो, स्थिति आयो, म अस्ट्रेलिया गएँ, त्यहाँ 3 महिनाको लागि गएको थिएँ। त्यहाँ 3 महिना बस्दा बस्दै 2 महिना कटिसकेको थियो, 1 महिना बाँकी हुँदाखेरि मैले त्यति बेला 6 महिनाको क्लास लिएको थिएन। उचित आहार विहार विचार के हो भन्ने कुरा मलाई ज्ञान भएको थिएन। अनि मैले त्यहाँ पाएको खाना पनि खाइरहेँ, मेरो विहार पनि मिलेको थिएन। त्यसो हुँदाखेरि म यहाँ आउनु 20-22 दिन अगाडि मेरो हात साह्रै दुख्दै आयो, 10-12 दिन अगाडि साह्रै दुख्यो, सहनै नसक्ने गरी दुख्यो। त्यति बेला त्यहाँ ज्वाइँ छोरीले चाहिँ अब चेकअप गर्ने जाउँ
भने मलाई साह्रै कर गऱ्यो, म चाहिँ मानेन. मैले सम्झिरहेको छु मेरो गुरु उमेश सरको म अनुहार सम्झिँदै म बसिरहेको छु. म कति बेला म नेपाल फर्किने अनि उमेश सरको ऊ अनुसार म ट्रिटमेन्ट गर्छु, म एउटा औषधि खाँदिनँ भनेर मैले त्यहाँ अठोटै गरेर म फर्केँ. फर्केर म यहाँ आएर भोलिपल्टै म उमेश सरलाई भेट्न आएँ. उहाँले भनेअनुसार बिहार मैले मेरो बिहार नमिलेको रहेछ, आएर पनि नमिल्या नै हो. उहाँले भनेअनुसार मैले गरेँ. पाँच छ दिनमा मेरो एकदमै रिलिफै पहिला जस्तो हो त्यस्तै सुधार भयो. मैले यो कुरा सुनाउँदाखेरि उहाँहरू पनि हाम्रो छोरी ज्वाइँ पनि एकदमै चकितै पऱ्यो. खानै खान नसक्ने, हातै उठाउन नसक्ने अवस्था आएको थियो. मलाई एकदमै खुसी छु. मेरो म चाहिँ क्यान्सरको बिरामी पनि हो. म क्यान्सरको बिरामी ट्रिटमेन्ट गरिसकेपछि, केमो लिइसकेपछि, रेडिएसन लिइसकेपछि चार पाँच महिना पछाडि मात्रै म उमेश सरकोमा आएको छु. अनि यो क्लास लिइसकेपछि उमेश सरलाई भेटिसकेपछि मेरो आत्मबल एकदमै बढ्यो, मेरो जीवनमा धेरै सुधार भयो. यति हो. हस् हस्, धन्यवाद, शुभकामना छ तपाईँलाई. अरू अरू थप सुधार होस्, केही समस्या नहोस्. यहाँ उषा म्याम हुनुहुन्छ हाम्रो सामे, उहाँ निरोग धामको धेरै पुरानो फलोवर्स हुनुहुन्छ, सदस्य हुनुहुन्छ. निकै राम्रो प्रगति गरेर देखाउनु भएको छ दुनियाँको सामने. 3 महिनामा 25 किलो वेट लस गरेर सबैको सामने एक उदाहरणीय भन्नुभएको छ. यो 7 दिने शिविर म्यामले यहाँभन्दा पहिला लिनुभएको थियो? धेरैचोटि बसिसक्यो. धेरैचोटि लिइसक्नु. ए, अनि पहिला पहिलाको शिविर र यो शिविरमा केही अन्तर छ? शिविर त अब हाम्रो लागि उस्तै उस्तै हो. अब म अगाडिदेखिको कुरा भन्छु. म आएको 5-6 वर्ष भयो यहाँ आएको चाहिँ नि. म धेरै नै मोटी, अब भनौँ न धेरै मोटी भएर नै त्यही समस्या लिएर नै आएको थिएँ. सुरुमा त मेरो छोराछोरी हाइकिङमा आउँथे होइन, अनि छोराछोरीले नै अब यसरी मोटाएर हुँदैन, हामीले त यस्तो संस्था पत्ता लगाएको छौँ ल जाउँ भनेर, अनि छोराछोरीले नै लिएर आएको. अनि छोराछोरीले लिएर आएपछि नानीहरू आएर अब आफ्नो समस्याहरू सबै भनेर फर्म भरेर गरेपछि, अनि यहाँ सरहरूले चाहिँ नि अब बिहानदेखि बेलुकासम्मको रुटिन बनाइदिनु भयो. अनि सोध्नुभयो बिहानदेखि बेलुकासम्म के खानुहुन्छ भनेर सोध्नुभयो. अनि बिहानदेखि बेलुकासम्म यो खानुहोस्, यो बेला यसरी गर्नुहोस् भनेर सबै फर्ममा भरेपछि, अनि अब म घर गएँ. त्यतिखेर त अब 7 दिने शिविर पनि वर्षको एकचोटि मात्रै हुन्थ्यो. एक वर्ष कुर्नुपर्ने थियो शिविरमा बसेर घटाउने भन्ने त सम्भावना अलि धैर्य गरेरै बस्नुपर्ने थियो. त्यही भएर मैले चाहिँ घरमा बसेर आफैले गरेर नै उहाँहरूले भनेअनुसार बिहानदेखि बेलुकासम्म मिलाएर अब भन्या भन्दा पनि अझ खाना अन्नको भाग अझै कम गरेर तरकारी फलफुलहरू त्यो बढाएर 3 महिनामा 25 किलो घटाएँ. अनि त्यसपछि अब धेरै थरी औषधिहरू पनि खाइरहेको थिएँ मैले. त्यो सबै छोड्नु? औषधिहरू वेट घट्ने बित्तिकै चेक गरेर सबै औषधिहरू पनि खान नपर्ने भयो. अनि त्यसपछि अब वेट घट्दै गएपछि त अब चाउरी परेको देखिने भयो. अब सबैले के रोग लाग्यो, किन यस्तो भयो भनेर सबजनाले भन्नुभयो. अनि त्यसपछि चाहिँ अब त्यसरी भएन, अब योगा गर्नु पऱ्यो, बलियो हुनु पऱ्यो भनेर अनि योगा आउन थालेँ. कोटेश्वरबाट साटो बाटोसम्म बिहान 5:30 बजे अब जाडो महिनामा अँध्यारै हुन्थ्यो, टर्च लिएर अनि हिँडेरै आउँथेँ. हिँडेरै आउँथेँ अनि खेर योगा गरेर अनि हिँडेरै फर्केर घर जान्थेँ. 45 मिनट लाग्थ्यो आउनलाई, जान 45 मिनट जान 45 मिनट आउन गरेर अनि योगा गरेर घर फर्केर अनि त्यसपछि घरको कामहरू गर्थेँ. अनि त्यसपछि अब सबैलाई, मेरो आफन्तहरूलाई पनि यस्तो यस्तो हुन्छ भनेर सबलाई भनेर अब आफन्तहरू नि सबलाई लिएर आएँ. निरोग धामको सदस्य बन्नु भएको छ सबजनालाई. अब आफूले चिने जानेको छर छिमेकलाई पनि अब लिएर आइराखेको छु. अनि घरमा पनि सबैजना अब यहीँको अनुसारले चल्नुहुन्छ. यहाँ जस्तो खाना खाइन्छ त्यस्तै खानामा सबैजनालाई बानी बनाएर. हस्, धन्यवाद म्याम, धन्यवाद सर. यहाँ हाम्रो निरोग धामको ल म्यामले केही थप कुरा भन्न चाहनुहुन्थ्यो, सेयर गर्न चाहनुहुन्थ्यो? निरोग धामको आजीवन सदस्य पनि बनिसकेको छु. अब यहाँ 15 लाख बुझाएर बुढाबुढी नै जिन्दगीभरि यहीँ बसेर सबैको सेवा गर्ने विचार गरेको छु. कुरा बताउनु भयो
ए नयाँ कुरा बताउनु म बडा जरुरी कुरा छुटेको रहेछ, बडा हाम्रा दर्शक लगायत अनि सबैको लागि एउटा जानकारीमूलक रह्यो कि यहाँ सदस्य बन्नुभयो आजीवन सदस्य, आजीवनी सदस्यको लागि कति पन्ध्र लाख दुईजनाको, बुढाबुढी बस्दा 15 लाख, एकजना बस्दा 10 लाख। त्यो यो निरोगानन्द धामको ए त्यसको दुवैजनाले बस्नको लागि अब घर यो बिल्डिङ बनाउँदा नै सहयोग स्वरूप मैले सहयोग गरेको। तपाईँलाई धेरै धेरै धन्यवाद छ यो अर्नीको टेलिभिजनको तर्फबाट, निरोग धामको तर्फबाट त सरले चाहिँ दिइसक्नु भएको छ होला होइन, त्यो तपाईँको स्वास्थ्य पुरै परिवारमा चाहिँ अत्यन्त स्वस्थ रहोस्। यति मोटो अब तलमाथि गर्नसम्म पनि गाह्रो भइसकेको मान्छे, अब रोगी त्यहाँमाथि 2-3 थरी औषधि भइसकेको थियो, त्यहाँमाथि अहिलेसम्म कति औषधिको पोको लिएर बस्थेँ होला होइन, औषधिहरू सबै खाल्डोमा फालेर एकदम निरोगी आनन्दित भएर ट्रेकिङ हाइकिङ कुनै पनि सकेसम्म छोड्दिनँ। ट्रेकिङ अब एभरेस्ट बेस क्याम्प रारा अन्त पनि अब सकेसम्म ट्रेकिङहरू नछोडेर गइरहेको छु। अहिले चाहिँ नि पहिला अलिकति हिँड्नु पर्दा पनि एकदम गाह्रो हुन्थ्यो, अब अहिले हिँड्न नपायो भने चाहिँ गाह्रो हुन्छ मलाई। अस्तिको म्याग्दी बागलुङ पर्वतमा सजिलै सजिलै त्यतिखेर। धन्यवाद धन्यवाद म्यामलाई। अब सर हुनुहुन्छ के सरको के शुभ नाम के पर्छ? मेरो श्याम कृष्ण श्रेष्ठ हो। श्याम कृष्ण श्रेष्ठ यो निरोग धाम को एक स्थायी कर्मचारी हुनुहुन्छ क्या? हामी स्वयंसेवक हौँ, कर्मचारी भन्नाले स्वयंसेवी स्वयंसेवीहरू हुनुहुन्छ। अब सरले यहाँ म्यानेज गर्नुभएको छ जस्तो देख्छु मलाई, यहाँ सारा यो निरोग आनन्द धामको 7 दिन 7 रातको सघन आवासीय शिविर जुन छ कार्यक्रम त्यसलाई संयोजन गर्दै हुनुहुन्छ जस्तो मलाई लाग्छ। कस्तो लाग्छ अहिले यो ब्याच भनौँ यो पालिका सहभागीहरू कस्तो देख्नुभयो र सरको के अनुभव? सधैँ चाहिँ यो अहिलेको जुन सहभागीहरू हुनुहुन्छ साह्रै नै उत्साही र साह्रै नै यो हाम्रो जुन आफ्नो डक्टर अक्षय हुने जुन हाम्रो उमेश सरले चाहिँ जुन अभियान लिएर आउनु हिँड्नु भएको छ, अहिलेको जुन सहभागीहरू अहिलेकोसम्म आजसम्मको चाहिँ यसो अनुभव सुन हेर्दाखेरि उहाँहरू पनि सरकै चाहिँ अभियानमा चाहिँ लाग्ने चाहिँ र आफ्नो स्वास्थ्य आफ्नै हातमा लिने भन्ने जुन चाहिँ उहाँहरूको चाहिँ अठोट चाहिँ प्रतिबद्धता पनि अहिले जुन अहिले सहभागीहरूले जुन अभिव्यक्त गर्नुभयो नि त त्यो चाहिँ अहिले छल्किरहेछ। यस्तो छ धेरै जस्तो सहभागीहरूको चाहिँ यहाँ अब वेट पनि घट्यो, लस भइसक्यो, 7 दिन आज 7 दिन पुरा भएको छैन, आज बिहानसम्मको तौल हेर्दाखेरि 6 दिनको मात्र पुरा भयो, आज 1 दिनको त परिणाम आउनु बाँकी नै छ, भोलिसम्म आउँछ होला त्यो। कसैको 4 किलो, कसैको 5 किलो, कसैको 2 किलो त्यो चाहिँ घटिरहेको छ। अहिलेसम्मको मेरो अनुभव के छ भने यो शिविरमा वेट चाहिँ घट्नेहरूको चाहिँ रेकर्ड चाहिँ 1 हप्तामा 7 किलोसम्म छ। यसको मतलब सबैले 7 किलो चाहिँ होइन कि कसैको 4, कसैको 3, कसैको 5 त्यो गऱ्यो, अहिलेसम्म 7 किलोसम्मको 7 दिनमा घटेको रेकर्ड चाहिँ अहिले छ यहाँ। र अनि यसमा हामीले अहिले इन्सुलिन लिइराखेको जुन सहभागीहरू हुनुहुन्छ उहाँहरूको इन्सुलिन पनि कम हुँदै गयो र अहिले सहभागीले आफैले पनि भन्नुभएको छ त्यो कुरा, र उहाँहरूलाई चाहिँ अब हामीले खानेकुराहरू पनि अब पेटभर नै दिने हो। दर्शकवृन्द यहाँले सुनिहाल्नुभयो एक 7 दिन 7 रातको सघन आवासीय व्यावहारिक यो आवासीय कार्यक्रम जुन निरोग आनन्द धाममा सञ्चालन भइराखेको छ निरोग धाम प्रकृति प्रेमी समूह सातो बाटोले। अब यसमा सहभागी 30 साथीहरूले कस्तो प्रतिक्रिया व्यक्त गर्नुभयो, के अनुभव उहाँहरूले छ र साथमा घरमा के कसैले लिएर जाँदै हुनुहुन्छ यो सबै कुरा हाम्रो सामने उहाँहरूले राखिदिइसक्नु भएको छ। अब यहाँ धेरै साथीहरूले के बताउनु भयो भने आफ्नो वेट लस भएको लगभग 5 किलो हाराहारीमा वेट चाहिँ 7 दिनको अवधिमै उहाँहरूले लस गर्नुभयो, त्यो वेट लसको एउटा छ डायबिटिज भएका बिमार
त्यसबाट ग्रस्त हुनुहुन्छ भने त्यस पनि कन्ट्रोलमा आएको, प्रेसर कन्ट्रोलमा आएको, बाथ युरिक एसिडहरू कन्ट्रोलमा आएको, यही उचित आहार विहार र विचारका माध्यमबाट यति ठुलो परिवर्तन यो एक हप्ताको अवधिमै आइराखेको छ। त्यसकारण संस्थाले के भन्छ भने उचित आहार तपाईँले को हुनुपर्छ, उचित आहार मात्रैले पुग्दैन, उचित विहार चाहिन्छ, उचित विहार मात्रैले पनि पुग्दैन, उचित विचार चाहिन्छ। यो तिनै कुरालाई तपाईँले संयोजन गर्न सक्नुभयो, उचित आहार, उचित विहार, उचित विचारलाई संयोजन गर्नुभयो भने तपाईँको स्वास्थ्यको मालिक तपाईँ आफै हुनुहुन्छ। कोही डाक्टरको खोजीमा तपाईँ लाग्नु पर्दैन, कोही वैद्यको चक्करमा तपाईँ जिन्दगीभर फस्नु पर्दैन। यो एकचोटिको उपचार होइन, डाक्टरले त एकचोटि उपचार गर्छ, एकचोटि टच गर्छ, यति पैसा भयो भन्छ, तर यो प्राकृतिक रूपमा तपाईँ स्वस्थ हुन यदि चाहनुहुन्छ र कोही डाक्टर र वैद्यको चक्करमा फस्न चाहनुहुन्न भने तपाईँ पनि यही निरोग धाम को सदस्य बनेर निरोग धामले प्रदान गर्ने स्वास्थ्य र अर्को चाहिँ नि पर्यटन प्रवर्धन र हाइकिङ ट्रेकिङका सुविधाहरू तपाईँले उपभोग गर्न चाहनुहुन्छ। अब यहाँहरू पनि विलम्ब नगरी म आशा गर्छु निरोग धामको सदस्य बन्नुहुनेछ र यस्ता एक दिवसीय र बहुदिवसीय शिविरहरूमा सहभागी भई आफ्नो स्वास्थ्यको आफै मालिक बन्नुहुनेछ भन्ने मैले विश्वास व्यक्त गर्दछु र यहाँहरूको स्वास्थ्य राम्रो रहोस् र निरोग धाममा यहाँहरूको सम्पर्क बढिरहोस् र त्यसको सदस्यता ग्रहण गरेर अरू स्वस्थ जीवन यहाँहरूले बिताउनुहुनेछ भन्ने मैले शुभकामना व्यक्त गर्दै यस आजको कार्यक्रम यो चाहिँ जुन निरोग आनन्द धाममा आयोजित 7 दिन 7 रातको जुन एक किसिमको महायज्ञ नै हो, यो दिशा बदले दशा सपिन्छ, स्वास्थ्यको महायज्ञ हो। यस कार्यक्रमबाट मैले यहाँ दलचौकीबाट यहाँहरू सामने बिदा लिने बेला भयो। हस्त नमस्कार।